अहिले सामाजिक सञ्जालमा यो यसको दुनियाँमा तँतिर लुकेर बस्छु भने तैँले सोचेको होला, त त्यो लुकेर चाहिँ त बस्नु सक्दिनस् पाउँदिनस् पनि। म तँलाई जमिन मुनिबाट भए पनि तँलाई म निकालेरै छोड्छु, तर जसरी मेरो भाइलाई आज तैँले बिजोग पारेछु नि, तेरो पनि त्यही नै हाल गरेर म छोड्छु, त्यही नै हो। सायद तेरो घरमा तेरो बुढीहरूसँग कन्ट्याक्ट होला, तेरो छोराछोरीसँग कन्ट्याक्ट होला, होइन? तेरो बुढीलाई पनि सोध्न जाँदाखेरि तेरो बुढीले पनि मसँग कन्ट्याक्ट छैन, जे गर्नु मतलब, यदि तेरो बुढीसँग कन्ट्याक्ट छ भने तेरो बुढीलाई पनि म भोलि पर्सि खोरमा खाँच्छु, र तँलाई पनि भोलि पर्सि, तेरो त अब के हुन्छ भन्ने कुरो त्यो त तँलाई नै थाहा होला। अब तँ बुझ, होइन, तैँले सोचिस होला अर्काको बुढी लगेर यो गरेर तैँले महान काम गरेछु भनेर सोचेको होला, त्यो नसोच पनि, होइन? अहिले सामाजिक सञ्जालमा त जमिन मुनि भए पनि तँलाई म निकालेर छोड्छु, तैँले चाहिँ त्यति धकु नलाए पनि हुन्छ, तँ म र साला कहाँ छेस् त साला खाते, मेरो अगाडि पढ्न मात्रै मैले तँलाई के गर्नु जाने, त्यो त तँलाई नै थाहा होला, त्यही नै हो। अब होइन यसरी लुकेर यहाँ घरमा केटाकेटीको बिजोग, यहाँ बुढाको बिजोग, उता त्यसको बुढीको बिजोग, छोराछोरीको बिजोग, म त अब मिडियामा आइसकेको छ, प्रहरी प्रशासनले खोजिरहेछ, लुकेर कहीँ पनि छुपेर लुकेर बस्नु सक्दैन, भेटाइहालिन्छ, कुनै न कुनैले त देखाइदिन्छ यहाँ छ भनेर, हो त त्यति बेला हामी यसले चाहिँ त्यो कुरा चाहिँ सोचेन, मैले अर्काको बुढी लगाएपछि अहिले नेपालमा यस्तो कानुन छ, जहाँबाट पनि खोजेर भए पनि निकाल्छ यताउति, त्यसले चाहिँ के सोच्यो? मेरो चाहिँ कोही पनि छैन, मेरो भाइको कोही पनि छैन, मेरो भाइको लागि म एक्लै काफी छु, मलाई कोही चाहिँदैन मेरो भाइ। दर्शकबिन, यो दृश्यमा हेर्नुहोस्, झट्टै हेर्दाखेरि जुम गरेर देखाउनु होला, अलिक मजाले जुम गरेर देखाउनु होला, झट्टै हेर्दाखेरि बङ्गाली हिरो जस्तै देखिने जुन व्यक्तिले चाहिँ आफ्नै यहाँनिर यो दृश्यमा देख्नुहोस्, यहाँ साथीको होइन सम्बन्ध के थियो श्रीमती, होइन जुन यो हिरो जस्तो देखिन्छ यो साथी, त्यो साथी हजुर, आफ्नै साथीको श्रीमती चाहिँ लिएर गएर यति बेला श्रीमानलाई चाहिँ भिलेन बनाइदिएको छ, हेर्नुहोस् यहाँनिर जुम गरेर देखाउनु होला, जहाँ भए पनि उहाँ चाहिँ जुन जोडीको फोटो छ यो यतापट्टिको चाहिँ, यो जुन महिलाको फोटो चाहिँ उहाँको श्रीमती हो भने यतापट्टि चाहिँ श्रीमती लिएर जाने फरार दुईजना यतिर भएको छ। यो जुन तस्विरहरू कुनै ठाउँ तपाईँले देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा तपाईँले खबर गरिदिनु होला, किनकि यता श्रीमान घर परिवार र प्रहरी चौकी र मिडियाकर्मी सबैले खोजिरहेको छ कहाँ छ त दर्शकबिन, र कसरी चाहिँ फरार भएको रहेछ, कसरी हराएको रहेछ भन्ने विषयमा म जुन सम्बन्धित श्रीमान र दिदीसँग कुराकानी गर्नेछु। नमस्कार। नमस्कार। यहाँ झट्टै हेर्दाखेरि चाहिँ होइन यो भगार लानेको नाम चाहिँ के हो? भगार लानेको नाम चाहिँ मलाई खासै थाहा छैन, भाइलाई थाहा होला, के हो नाम चाहिँ? सुभाष कामत, चिन्दा पनि चिन्दिनँ, यस्तो हेर्दाखेरि त हिरो जस्तो छ नि, होइन? हिरोको काम त यहाँ जिरो गर्दै त श्रीमतीको हिरो भएछ, श्रीमतीको हिरो भएछ, होइन? तपाईँले त जिरो बनाइदिएछ, होइन? हजुर हजुर, त्यही नै भन्नु पर्यो। अब यो कस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि, यो ह्यान्डसम देखेर नै गएको हो कि? त्यो त पागल जस्तो लाग्छ मलाई, यसलाई आएपछि चाहिँ भक्कु पिट्नु पर्ने चाहिँ मलाई, यो जस्तो लाग्छ तपाईँलाई, यो त यो हिरो त होइन, चोर जस्तो चाहिँ लाग्यो मलाई, चोर गुन्डा, अर्काको घरबार बिगार्ने, अर्काको यो लग गर्ने, यो यो मान्छे सही मान्छे भएको चाहिँ यसले त्यस्तो कामै गर्दैन थियो, यो पक्कै पनि चोर हो, चोरै हो नि, यो चोरै हो, अर्काको घरबार बिगार्ने मान्छे पनि सही हुन्छ त, यो चोरै त हो नि, यो चोर, ऐ चोर त कहाँ छेस, आइज, चोर कहाँ छस् त आइज, मैले के गर्नु पर्ने हो, म तँलाई गरौँला पूजा पाठ, के कसरी हुन्छ, बोका खोसी के चराउनु पर्ला चराउँला, आइज त मात्रै, तेरो चाहिँ के हाल हुन्छ भन्ने कुरा त्यो तँलाई नै थाहा होला चोर, त राम्रो मान्छे भएको तैँले यस्तो कामै गर्दिनथिस्, पागल, त सहमतिमा जान्थिस् ल, मेरै बुहारीले गल्ती काम गर्यो भने, त त एउटा बुझ्ने मान्छे थिइस्, तैँले घरमा आएर भन्थिस् मेरो, अनि यसको घरमा बुढीले जाँदाखेरि उल्टै के भन्यो, तेरो घरको मान्छेले भगाएर यो भगाएर त्यो भगाएर ह्यान्ड्रे त्यहाँनिर घरकै मान्छे मिलेको छ, ल घरकै मान्छे मिलेछ भने आइज नि त, पुरुफ देखा, प्रमाण देखा, होइन, देखा भन, यस्तो यस्तो हो, या मेरै बुहारीको गल्ती छ, या तेरै तेरो गल्ती छ, आएर भन् न, लुकेर चाहिँ किन बस्छेस्, लुकेर चाहिँ कति दिन बस्दैछ है साला चोर, साला भाते खाते, आइज साला, त सही सलामत राम्रो भएको नि, तैँले राम्रो काम गर्थ्यौ बुझिस्, अर्काको घरबार चाहिँ बिगारेर चाहिँ हिँड्दिनस् बुझिस् त साला खाते साला, फोटोलाई हेरी हेरी तपाईँले उहाँलाई चाहिँ, म चाहिँ यसलाई के भन्छु भने फोटोलाई हेरी हेरी तपाईँले, ओइ चोर त कहाँ छ साइज, ल छिटो आइज,
मेरो बुहारीबाट गल्ती भएको छ भने पनि ल आइज, तेरो बुहारीले मलाई जबरजस्ती लगेको हो, मलाई हिँड भनेर भनेको भने पनि त सहमतिमा आउनु पर्थ्यो, भन्नु पर्थ्यो तपाईँको बुहारीले मलाई यस्तो यस्तो गरिरहेछ, यस्तो यस्तो भनिरहेछ, के गर्ने यताउति भनेर भनेको थिएँ। तैँले आज मेरो भाइको जिन्दगी बर्बाद गरेर त खुसी बस्छु भनेर सोचेको होला, जिन्दगीमा कहिले पनि नसोच, त खुसी हुन्छस् भने, किनभने मेरो भाइ मेरो छोरा समान हो, मैले म मेरो भाइको लागि जे पनि गर्न सक्छु। तैँले अर्काको बुढी मेरो भाइलाई यसरी बिजोग बनाएर हिँडेछस् नि, एक दिन तँ पनि रुन्छेस्, तँलाई रुवाएरै छाड्छु म। मेरो भाइको तैँले जति यो गरेको छस् नि, तँ पनि खुसी भएर त कहाँ बस्छेस् र तँ साला खाते आइज। हो त, त्यो त त्यही हो नि, के भन्नु अब तपाईँको त अब यहाँनिर हेर्दाखेरि झट्टै हेर्दाखेरि देशीहरू जस्तो छ होइन। अब तपाईँको अब अहिले भन्नुपर्दा जा होइन, अब ह्यान्डसम भएरै होला होइन, अब तपाईँको श्रीमतीलाई चाहिँ राम्रै लागेर गएको होला जस्तो लाग्छ। होइन, मेरो बुहारीले त केही पनि जान्दैन, सबै गल्ती भनेको त्यो केटाको नै हो, त्यसको पनि त घरबार थियो नि त, त्यसको घरबार थियो, त्यसले त्यसो नगर्नु पर्ने हो, मेरो पनि घरबार छ, मैले अर्काको बुढी बिहा गरेर लग्यो भने अहिले नेपालमा उहाँले पनि त तपाईँको बुहारीले पनि त अब कसैले फकाइहाल्दाखेरि त अब तुरन्तै जाने होइन। होइन, अब यस्तो हो, त्यो केटाको पनि म गल्ती चाहिँ भन्दिनँ होइन, बुवा कति गल्ती मेरो गल्ती त अब मेरो बुहारीको पनि होला, उसले जान्छु नभनिकन उसले पनि लगेको त होइन होला जबरजस्ती होइन, अब गल्ती होइन, उहाँ चाहिँ सम्पर्कमा आउनु पर्यो तपाईँको बुहारी, मेरो म चाहिँ जबरजस्ती लगेको पनि हुनसक्छ, त्यही त अब जबरजस्ती भने पनि भनोस् होइन, मलाई जबरजस्ती लगेको यसरी यसरी लगेको हो भनेर भनोस् होइन, जे छ कुरा यथार्थ कुरा जे छ त्यही भनोस् न, हामी चाहिँ त्यही भन्छु भाइको लागि लड्नलाई, म मेरो भाइको न्यायको लागि म जहाँ पनि ढोका ढकढकाउँछु, ढकढकाउँछु म मेरो भाइको लागि, मैले जति जे गर्नु पर्यो भने, मेरो घरको मेरो अब घरमा अरू पनि छ मान्छे, मेरो दाजु छ, भाउजू छ, मेरो भाइ छ, के अरे बहिनीहरू छ, मलाई मेरो बहिनी मेरो भाइहरूको यो दाईहरूको मलाई केही पनि सरोकार छैन, तर मैले यो मेरो बच्चा जस्तो मैले छोरा जस्तो हुर्काएको मेरो भाइ हो, मैले नि यही यही आँगन बोलेर मैले बिहा गरेर लगेको जमुनालाई मेरो उहाँ घरमा, तर आज मेरो भाइलाई यसरी बिजोग पाएर मेरो भाइको न्यायको लागि म जहाँ पनि लड्छु, त्यसले यसरी नसोचोस् कि यसको कोही पनि छैन भनेर, मेरो भाइको लागि म एक्लै काफी छु, म मेरो भाइको लागि न्यायको लागि जहाँ पनि जान्छु र जे पनि गर्छु। अब रियल लाइफमा लाइफ यहाँनिर नभए तापनि यो जुन यहाँनिर तपाईँको बुहारी भगाउने त यहीँ छ होइन, यहाँ सम्पूर्णले देखिराख्नु भएको छ होइन, यहाँ फोटो देखिरहेको छ उहाँको फोटो, म मेरो भाइलाई यसरी बिजोग भन्छु, उहाँलाई हात अम्लै अम्लै के भन्नुहुन्छ ल भन्नुहोस् उहाँलाई, ल हातले अम्लाउँदै भन्नुहोस्, यसलाई त म यसरी बोक्सिन हान्छु, बोक्सिन हान्छु, तँलाई थुक्छु, तपाईँले नै भनिदिनुहोस् ल, हेरी हेरी के भन्नुहुन्छ उहाँलाई, ए भन्न चोर भन् फटा भन् के के भन्नु सर, भन्न अम्ला ठडाई ठडाई भन्नुहोस्, यहाँ यो फटालाई मैले यस्तो विश्वास गरेको थिएँ, आज यस्तो मलाई पछाडि छुरा हानेर गएको छ, अब योसँग भेटेपछि मलाई धेरै ठुलो कुरा गर्नु छ, हो पहिला आइदिनु पर्यो, ऊ चाहिँ हिरो भएर गयो, तपाईँले त भिलेन बनाइदियो नि त, भिलेन बनायो, भिलेन त समय आएपछि हुन्छ नि, को भिलेन बन्छ को हिरो बन्छ भनेर कुरा त अब त्यो समय त्यो त्यो मर्दाको छोरा हो भने आएर सामना गरोस् न हामीसँग, आओस् अगाडि, त्यसले वार पछाडिबाट वार गरेर हिँड्छ, मर्दाको छोरा भने अगाडिबाट वार गर्छ, दाजु भाउजू भनेर मलाई यो गरे, मैले ठिकै छ भाइ भनेर हामीले सबैले एउटा नाता गाँसेर यो गरेको, तर यसले आज मलाई पछाडि छुरा हानेर हिँडेको छ, तपाईँको श्रीमतीले पनि त विश्वास तोडेर गयो नि त तपाईँलाई, तोडेर भन्नाले पनि ऊ परे लेखेको छैन, कसरी तोड्यौँ हाम्रो यत्रो वर्षको सँगै छ, अति नै फकायो, देशी हिरो भयो यो चाहिँ, बिचमा यिनीहरू दुईजनाको बिचमा चाहिँ यो भिलेन भएर चाहिँ यो आएकै नै हो, मेरो बुहारी त्यति जान्दैन पनि, फकाएको लला ललाको फकाएको त यसले नै हो, यही छोरो अब लिपस्टिक किन्यो, साडी किनिदियो, चप्पल किनिदियो, त्यो अब मलाई त्यो सरकारको विषय भएन हेर्नु, अनि तर के हो भनेदेखि यसको बुढीसँग यदि कन्ट्याक्ट गरेर यो चाहिँ कन्ट्याक्ट गरेर म यस्तो ठाउँमा छु भनेर हामीले थाहा पाइहाल्यो भने यसको बुढीलाई पनि म थुनाउँछु, यसको बुढीलाई पनि कुट्छु, यो त अब त्यतिकै पनि गयो, मायाजालमै पारेको रहेछ भनेर, मायाजालमा भन्दा पनि यसले चाहिँ पकाएर लगेको हो, मेरो बुहारी त त्यस्तो खालको खासै, र यदि मेरो बुहारीबाट पनि कुनै गल्ती भइहालेछ भने पनि ल आओस् न त, सामना गरोस् भनोस् होइन, यहाँ सुन हजुर हजुर, यस्तो तस्विर हेर्दा चाहिँ तस्विर हेर्दा हामीले अनुभव गर्दा चाहिँ होइन, एउटा देशी हिरोले फिल्मी शैलीमै भगायो जस्तो पनि लाग्छ, हो कि हो, फिल्मी शैलीमै भएको जस्तो लाग्यो, ललाई फकै गरेर होइन, फिल्महरू त हेरिरहेको हुन्छ होला नि त तपाईँ पनि होइन, लभ स्टोरी फिल्महरू त्यस्तै गरेर भगाएको कि भन्ने पनि शङ्का छ है यहाँनिर,
त्यस्तो भन्दा नि मलाई त खासै त्यस्तो त विश्वास पनि लाग्दैन होइन, यो खास गरी त्यसरी चाहिँ होइन, अब होइन कति गल्ती यसबाट पनि होला, कति गल्ती भयो, अब मेरो बुहारीले अब ल मेरो भाइले कुट्यो होइन, आवेशमा आएर कुट्यो, अनि कुट्यो भन्दैमा त्यो केटा त ल मेरो बुहारी त अन्जान थियो, त्यो त जान्ने थियो होला नि त, अब त्यो भन्ने त्यही त, अनि त्यसो चाहिँ नगरिहाल्नु पर्ने थियो होइन, आएर ल मेरो बुहारीले एक दुई दिन त्यसलाई ब्ल्याकमेल गर्थ्यो होला, यो गर्थ्यो अब के अरे ब्लक गरिदिन्थ्यो होला, एक दुई दिन ड्युटी नआएको हुन्थ्यो होइन, ब्ल्याकमेल गर्ने समय छैन अहिले होइन, गर्यो होला कति कुराहरू भने होला, प्रशासन छ, मिडिया कर्मी छ होइन, त्यही त ब्ल्याकमेल गर्यो भने तपाईँहरूलाई भनेको भाइ उसको नम्बर उपलब्ध हुन्थ्यो, हामी ट्याग गर्थ्यौँ कहाँ छ भनेर होइन, सोधी खोजी गर्थ्यौँ, अहिले त त्यो ब्ल्याकमेल गर्नेको चाहिँ यो संसारमा जिउन सक्दैन, जिउन पाउँदैन, किनकि आज र भोलि नै पकडो खान्छ होइन, त्यति बुद्धि हुनु पर्यो नि त, त्यति बुद्धि हुने भयो, तपाईँको बुहारीले पनि तपाईँहरूसँग सरसल्लाह गर्नु पर्थ्यो यसरी चाहिँ मलाई गर्दैछ भनेर होइन, होइन कुटे पनि भागेर आउनु पर्थ्यो हाम्रो घरतिर होइन, दिदी तपाईँको भाइले मलाई यसरी कुट्यो यताउति भनेर भनेको हुन्थ्यो, म मेरो भाइलाई केही तरिकाले आफ्नो तरिकाले सम्झाउँथेँ, या म मेरो भाइलाई कुट्थेँ होला, केही भन्थेँ होला, तर आज आज नपत्याउने कुरा होइन, जस्तो कि नपत्याउने कुरा यसरी गर्यो, अब अहिले सारा दुनियाँले हेरिरहेछ यो मेरो सबै इन्टरभ्यूहरू, यो दुनियाँ सामाजिक सञ्जालमा यसरी आउनु, आफ्नो घरको कुरा राख्नु भनेको पनि त राम्रो पनि त होइन नि त, अब बाध्य भएर राखेँ, अब मेरो भाइको बिजोग त म सबै दिन त हेर्न त सक्दिनँ नि त, अनि त्यही भएर मैले आफ्नो गर्ने तरिकाले त गरेको थिएँ, त्यही पनि आइपोहाल्छ कि भनेर होइन, तर अब तपाईँको भाइले चाहिँ अब गएको थाहा पाए पनि श्रीमतीले चाहिँ स्वीकार्ने छ नि त होइन, होइन अनि भाइले चाहिँ अब के भन्छ भने मैले चाहिँ भाइलाई के भने त के गर्छस् आइहाल्यो भने के गर्छ, अब यसले त बिचरा के भन्छ नि, अब दुईवटा बच्चा छ होइन, दुईवटा बच्चा छ, दुईवटा बच्चाको लागि भए पनि आओस् म राख्छु दिदी भनेर भन्छ, यसले त अब विश्वासै गर्दैन नि मेरो बुढीले नै त्यस्तो गरेको होला भनेर, त्यही केटाको गल्ती भन्छ, तर त्यो केटाको चाहिँ 100 मा चाहिँ 100 गल्ती छ, गल्ती नै हो, त्यसले अर्काको घरबाट बिगार्नु नहुने हो, अब अहिलेको यसमा सामाजिक सञ्जालमा अहिले नियम कानुन अलगै छ, यहाँनिर मलाई अर्काको बुढी भगाएर लग्यो भने चाहिँ यस्तो गर्छ भन्ने कानुन पनि थाहा होला उसलाई, त्यस्तो त नगर्नुपर्ने हो, तपाईँको भाइ पनि एकदमै सोझो जस्तो देखियो यहाँनिर, सोझो छ नि, केही पनि जान्दैन, यो त केही पनि जान्दैन, सोझो रहेछ, दुईजनै सोझोको मौका चाहिँ मजाले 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 त्यो चाहिँ गरेकै हो होइन, त्यसले चाहिँ त्यो मोरोले चाहिँ गरेकै हो, मेरो भाइलाई चाहिँ त्यसले ललाई फकाई यो गरेर बुढी चाहिँ त्यसले भगाएकै हो, अरूकै बुढी लानुपर्ने त थिएन होला, अरूहरू पनि त कति बुढी गर्नेहरू थियो होला होइन, बुढी मरेको श्रीमान बितेकोहरू, श्रीमान बितेकोहरू थियो होला, त्यस्तोहरूलाई लगेर गएको भए पनि त धर्मै हुन्थ्यो नि त होइन, हुन्थ्यो नि, अब के गर्नु, अब मैले यसरी एउटा जोडीलाई चाहिँ एउटा बच्चाहरूलाई आमासँग छुट्याउँदाखेरिको पीडा त अहिले धेरै नै, अब जस्तो कि मेरो भाइको पीडा त मैले बुझेको छु नि त, मेरो भाइ अब कसरी बसिरहेछ, कसरी खाइरहेछ, जे भन्यो भने मैले त बच्चा आफ्नो छोरा जस्तो हुर्काएको छोरालाई भाइलाई त मलाई त म त बुझ्छु नि त, म के अरे बा भाइको फिलिङ्सहरू त मैले बुझ्छु नि त, बुढीले नबुझे भने पनि, अब मेरो भाइको यसरी बिजोग भइरहेछ, म त त्यसरी मजाले घरमा कानमा तेल हालेर त म त सुत्न त सक्दिनँ त, मलाई जति हेर पनि भाइको याद आउँछ, अब म यहाँ घरिघरि आउन सक्दिनँ, बिचरा यो पनि ड्युटी गर्छ टाढो छ होइन, बच्चाहरूलाई पनि लगेर राख्न सक्दिनँ, अब बच्चाहरू यहाँ स्कुल पढ्दैछ, अनि त्यही हो अब होइन, म चाहिँ यो केटालाई चाहिँ के भन्छु भने तँ यदि राम्रो मान्छे थिइस् भने तैँले त्यसको कामै गर्दिन थिइस्, गरिहालेको छस् ल कन्ट्याक्टमा आइज, यदि आएनस् भने तँ जहाँ भेट्छस् त्यहीँनिर तँलाई म यस्तो चुटान दिन्छु, त्यो तँलाई नै थाहा होला, त्यति फोटो छ नि त यहाँ उता लु फेरि भनिदिनुहोस् त्यस्तै भनिदिनुहोस् हातले तपाईँले हात तँलाई चाहिँ नि म हेर्छु साला खाते त आइनस् भने यदि कन्ट्याक्टमा नि तँलाई भेट जहाँ भेट्छस् नि तँलाई नाङ्गो झर साला सिस्नु पानीले यो गरेर तँलाई म यस्तो पिर्छु नि, सिस्नु पानी त हान्नु हुँदैन, कानुनी रूपमा कारवाही गर्नुपर्छ, गर्ने हो सिस्नु, पहिला त सिस्नु पानीले मजाले त्यसलाई पाठ पूजा गर्ने हो अनि त्यहाँदेखि ठाउँमा पुर्याउने हो, र म भन्न चाहे उहाँलाई चाहिँ तपाईँ श्रीमतीको लागि कति दिन खाना खानु भएको छैन अरे, खाइ भइसक्यो नि अरे नखाएको बिचरा, महिनै भयो नि, अब हाम्रोमा कहिले काहीँ बोलाउँछु आइज भन्छ खानै खाँदैन, आजसम्म पनि राम्रोसँग खाना रुचिरहेको छैन, के रुचिरहेको छैन है, छैन, सबै त्यो तपाईँको भोक प्यास सबै तपाईँको श्रीमती र सबै उयो लिएर गयो, जति मुस्यो त्यो मुसेको पनि खान सक्दिनँ, के गर्नु जलजली याद आइरहेको छ,
मासु भात पनि रुदैन अहिले केही पनि अमृतै ल्याएर दियो भने पनि रुच्दैन बिचरा म कहिले काहीँ बोलाउँछु होइन यसो मन यताउति हुन्छ कि भनेर आउँछ बिचरा भात खान त भनेर भन भात खाँदै खाँदैन अहिले अनि म कराउँछु काम गर्ने मान्छे होस् ड्युटी गर्ने मान्छे होस् खा यस्तै हो टेन्सन नगर भनेर देशी हिरोको नाम के अरे सुभाष कामत सुभाष कामत कामत हजुर कि हिरो हो फिल्महरू खेलेको छ कोनी हो विराटनगरको हिरो होस् कि तडन होस् कि के होस् भन भन तडन होस् भने पनि यहाँ मसँग सामना गर्न आइज होइन र म सुभाष कामतलाई तपाईँको तस्बिर यहाँनिर झलझली हेर्नु होला यहाँ सामाजिक सञ्जालमा भाइरल पनि भइसक्यो र भोलिको दिन तपाईँलाई अवश्य पक्रिनेछ र तपाईँलाई म भन्न चाहन्छु सुभाष कामत होइन सुभाष कामतलाई भन्न चाहन्छु कि उहाँ श्रीमतीको मायाले होइन पीडाले भोग भोकै छु भनेको उहाँकै मुखबाट सुनिसक्नु भएको होला याद राख्नु होला है मैले भनेको कुराहरू र भोलि गएर उहाँलाई केही भइहाल्यो भने तपाईँलाई कानुनले छोड्दैन किनकि तेरो बुढीसँग कन्ट्याक्ट छ भने पनि तेरो बुढीलाई पनि ल्याएर मैले के गर्नु जानेछु त्यो तँलाई थाहा होला तेरो बुढीलाई त्यही नै हो कन्ट्याक्ट छ भने तेरो बुढीलाई त्यहाँ घरमा जान्छु म मेरो कन्ट्याक्टमा आइज या तेरो नम्बर मलाई ले म तँसँग कन्ट्याक्ट गर्छु तँसँग पैसा छैन कुन हालतमा बसेको छ भने पनि भन बिजोग छ भने पनि भन हामी आउँछु तँलाई लिनु या पैसा हालिदिन्छु तँ आइज त्यति नै सही सही त राम्रो छस् भने त राम्रो मान्छे भने तँ आइज यदि तैँले बाङ्गोटिएर यताउति हिँड्छ भने मैले पनि आफ्नो तरिकाले तँलाई के तरिकाले निकाल्न जानेको के गर्नुपर्छ भन्ने कुरो त्यो हामीलाई पनि थाहा छ र सोच्नु होला अहिले त होइन बोर्डर पार गर्ने बित्तिकै इन्डिया कटिहालिन्छ पुगिहालिन्छ त्यो नसोच्नु होला है म इन्डिया गएर बच्छु मलाई कसैले पक्रिँदैन भने नसोच्नु होला हाम्रो विभिन्न अनलाइनहरू टिभीहरू हेरिराख्नु भएको होला यदि हेर्नुभएको छैन भने पल्टै पल्टै हेर्नु होला हामीले इन्डियामा गएर पनि समातेर ल्याएको छौँ तपाईँ यस्तो जुन यस्तो अर्काको श्रीमती भगाएर लाने मान्छेहरूलाई होइन अपराधीहरूलाई होइन प्रहरीसँग समन्वय गरेर हामीले पक्रेर ल्याएको छौँ र नभाग्नु होला तपाईँ लुकेर चाहिँ समस्याको सावधान हुन्छ भनेर पनि नसोच्नु होला तपाईँले चाँडैभन्दा चाँडै यो हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र सम्पर्कमा आउनुहोला र तपाईँलाई कसैले कुटपिट गर्दैन होइन कुटपिट गर्दैन एउटा कानुनी कारवाही चाहिँ पक्कै पनि हुन्छ होला होइन यदि तपाईँ हामीलाई फोन गरेर आउनुभयो भने यहाँका सबैजना चाहिँ छरछिमेकी होइन वडाध्यक्षदेखि लिएर सबै सम्पूर्णसम्म चाहिँ हामी बसेर छलफल गर्छौँ होइन छलफल गरिसकेर केही न केही त सावधान हुन्छ होला समस्याको र यसरी बच्चा चाहिँ बिजोग भएको छ यहाँनेरि जुन यहाँनेरि उहाँको श्रीमानै हुनुहुन्छ यहाँ र बच्चाहरू बिजोग भएको कारणले गर्दै मेरो श्रीमती म स्वीकार्छु भन्ने खालको कुरा गर्नुभएको छ र तपाईँ तुरन्तै यहाँ आएर छलफल गर्नुपर्छ र उहाँले आफ्नो श्रीमती लान्छ र तपाईँ आफ्नो बाटो जानुहोला र तपाईँलाई कसैले कुटपिट गर्दैन चाँडैभन्दा चाँडै भन्न चाहन्छु हस् त नमस्ते।